इज इट विजिबल? मैम आवाज सुनिए तो यस शायद। मैम, यस मैम, यस वी आर ओके। वेरी आवाज सॉरी। सुनियो, सुनियो सुनियो मैम। सुनियो ओके मैम। ओके। ल सबैजना हाम्रो सिम्पल पास्ट पढ्नलाई एक्साइटेड भएर बस्नु होला। आई एम अल्सो गेटिङ एक्साइटेड टु मेक यु लर्न भेराइटिज अफ ओके एरियाज वेयर वी एप्लाई द स्ट्रक्चर अफ सिम्पल पास्ट टेन्स। सो द स्ट्रक्चर अफ सिम्पल पास्ट टेन्स इज सब्जेक्ट प्लस वर्ब टू प्लस ऑब्जेक्ट, ओके, सेकेन्ड फॉर्म अफ वर्ब द्याट इज। सो सब्जेक्ट प्लस वर्ब टू प्लस ऑब्जेक्ट। सो लेट मी सो यु सम टाइम एडभर्ब्स। फर्स्ट अफ अल, आज चाहिँ मैले सिम्पल पास्टमा चाहिँ टाइम एडभर्बबाट स्टार्ट गर्दैछु। र यो टाइम एडभर्बहरू सबै टाइम एडभर्बहरूले वाट डज इट इन्डिकेट? इट इन्डिकेट्स द्याट ऑल दोज थिङ्स द्याट ह्याड ह्यापन्ड, ओके, एट योर पास्ट ड्युरेसन अर मोमेन्ट, ओके, एट अ डेफिनेट टाइम। है, प्रेजेन्ट पर्फेक्ट टेन्समा के थियो? पास्टमा थिङ्स ह्यापन्ड हुन्थ्यो, तर त्यसमा कुन टाइममा एक्ज्याक्टली त्यो घटनाहरू घटेको थियो वी ह्याभ नो आइडिया, अल राइट। तर पास्ट टेन्समा चाहिँ एउटा कुनै डेफिनेट टाइममा एक्ज्याक्ट टाइममा चाहिँ घटनाहरू इभेन्टहरू ह्यापेन भएको भनेर देखाउँछ। सो पास्टमा भएको घटनालाई हामी अहिले देखाउँदैछौँ। सो अल अफ यु आर ओके, गेट रेडी। जस्तो वी ड्यास आवर एसएलसी इन 2010 भन्यो, हेर्नुहोस् है, इन प्लस पास्ट पास्ट टाइम। हामी अहिले कतिमा छौँ? 2024 इज रनिङ, राइट, या मैम। इजन्ट इट? यस मैम। यस ओके, मैम। सबैजनालाई मेरो रिक्वेस्ट, या सबैजनाले एकदमै भर्बल्ली पार्टिसिपेट गरिदिनु होला। एक दुईजना साथीहरू मात्रै बोलिरहनु भएको छ, धेरैभन्दा धेरै साथीहरूले कम्युनिकेट गर्नुहोला। होइन, हजुरहरूले कम्युनिकेट गर्नुभयो भने हजुरहरूलाई नै एकदम हेजिटेट फिल हुँदैन इन डेज टु कम, अदर अरू एरियाजहरूमा पनि। द मोर यु स्पिक, ओके, द बेटर यु विल बी। सो धेरैभन्दा धेरै कम्युनिकेटिभ हुनुहोला है। माई रिक्वेस्ट, पर्सनल रिक्वेस्ट टु यु अल। ल हेर्नुहोस् है, इनसँग यदि पास्ट टाइम बितेको समय आउँछ भने, बितेको डेफिनेट टाइम आउँछ भने हामीले सिम्पल पास्ट लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, क्वेस्चन नम्बर वानमा इनसँग 2010 आएको छ। 2010 ले के इन्डिकेट गर्यो भन्नुहोस् त साथीहरू? लास्ट टाइम इन्डिकेट गरेको छ। पास्ट टाइम, एक्ज्याक्टली। अब हजुरले सम्झिन पर्यो, इनसँग यदि पास्ट टाइम आउँछ भने हजुर जानुपर्ने हुन्छ भर्ब टू, सेकेन्ड फर्म अफ भर्ब। ल लगाइदिनुहोस्, पास्ट पास्ट टेन्स स्पेलिंग भन्नुहोस् त, पास्ट PASSED पास्ट पास। अब एउटा कुरा भन्छु है, थोरै मैले स्क्रिन सेयर, ओके, नो निड टु डु इट, ओके, नो निड टु स्टप इट। रेगुलर भर्ब र इरेगुलर भर्ब भन्ने छ है, भर्बको पनि इट इज अफ टु टाइप्स। वान इज रेगुलर भर्ब, एनदर इज इरेगुलर भर्ब। जस्तो वाट टाइप अफ भर्ब्स आर कल्ड रेगुलर भर्ब? रेगुलर भर्बमा चाहिँ इडी लाग्ने भर्बहरूलाई रेगुलर भर्ब हुन्छ, भर्ब टू बनाउँदाखेरि, भर्ब थ्री बनाउँदाखेरि। आर यु गेटिङ मी? रेगुलर यस भर्बमा के मैम। एड यस गरिन्छ अरे? इडी गरिन्छ मैम। ओ, सो इडी यस गरिन्छ, राइट। इडी। सो अनि जुन भर्बमा हामीले इडी आल्सो एड गर्दैनौँ, ओके, त्यसको फर्म नै चेन्ज हुन्छ अथवा भनौँ, अल राइट, त्यो चाहिँ हुन्छ इरेगुलर भर्ब। अनि आर मैम यु यो गेटिङ? वी ह्याड पास्ट चाहिँ के हुन सक्दैन? वी ह्याड पास्ट हुन्छ कि हुँदैन मैम? हुँदैन किन चाहिँ कारण चाहिँ के होला? इन ह्याड पास्ट ह्याड पास्ट, ह्याड हजुरले भन्नुभयो पास्ट, ओके, पास्ट पर्फेक्ट हुँदैन। हामी पास्ट पर्फेक्ट, ह्याड पास्ट किन हुँदैन? अहिले हामी पास्ट पर्फेक्टमा आउनेछौँ। अहिले हामीले धेरै धेरै कुराहरूलाई चाहिँ यो हुँदैन कि त्यो किन हुँदैन भन्दा पनि यो चाहिँ यस्तोमा हुँदो रहेछ भनेर चाहिँ माइन्डमा प्लेस गरौँ। इनसँग पास्ट टाइम आयो भने चाहिँ सिम्पल पास्टमा जानी सकियो, ओके। यो कुरालाई चाहिँ हाम्रो ब्रेनमा प्लेस गरौँ। अरू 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 कुराहरूले हामीलाई मिसगाइड गर्छ, यो हो कि त्यो हो कि। स्केप्टिकल हुनु जरुरी छ, तर डाउटफुल हुनु आवश्यक छ। डाउटफुल भइयो भने हामी चाहिँ इक्ज्याक्ट डेटामा पुगिन्छ, इन्फर्मेसन गेट गर्न सकिन्छ, तर हामी धेरै डाउटफुल हुनु हुँदैन। जे कुरा छ त्यसलाई एक्सेप्ट गर्न है बानी बसाल्नु पर्यो। ल, इनसँग पास्ट टाइम भयो भने चाहिँ पास्ट मात्रै हुँदो रहेछ। रेगुलर भर्ब कि इरेगुलर भर्ब हो? PASSED पास रेगुलर रेगुलर भर्ब हो। यसरी हामी गर्दै जाँदाखेरि भर्बको फर्म्सहरू पनि सिक्दै जाने। सी ड्यास मी लास्ट मन्थ, लास्ट प्लस टाइम आयो भने पनि एमिटी भर्ब टू लगाउनु पर्छ। ल एमिटी भनिदिनुहोस्, मैम। एमिटी मीट
यस, मिट एम ई टी मिट, राइट। मिट और यू रेगुलर वर्ब हो कि इरेगुलर वर्ब हो? इरेगुलर यस, सो नाइस। अब हजुरहरूले दुईटा कुरा सिक्नु भयो, लास्टसँग टाइम जोडिएर आयो भने पनि भर्ब टू लगाउने रहेछ, इटसँग पास्ट टाइम आयो भने भर्ब टू, माथिल्लोमा हामीले रेगुलर भर्ब लगाइदियौँ, तल हामीले इरेगुलर भर्ब लगाइदियौँ है। सो लेट्स गो टु क्वेस्चन नम्बर 3। दे डास लुम्बिनी 5 इयर्स अगो। यो visited. यस, दे भिजिटेड, यसमा कुन टाइम एडभर्ब छ? विच वान इज द टाइम एडभर्ब? Last यस, one. yes, 5 year. अगो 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 अगोसँग त जहिले नि टाइम आउँछ होइन, अगो इज द टाइम एडभर्ब। अगो जहाँ जहाँ आउँछ त्यहाँनिर हजुरले के लगाइदिने? पास्ट टेन्स लगाइदिने। ही डास हियर एस्टरडे, केम। Came. हर फादर डास फ्यू डेज अगो, Died. डाइड। डाइड भनेको के हो, रेगुलर इरेगुलर? Died irregular, ma'am. Died is यस, इरेगुलर, irregular. नाइस। We dash final exam the previous month. Past the final year. Okay, के हो त यसको टाइम एडभर्ब? Previous, ma'am. यस, Previous प्रिभियस हो, month. अर्लियर, प्रिभियस। Previous month. Yes, लास्ट विक previous month. आई डास राइटिंग अ बुक। Started. यस, यसको चाहिँ टाइम एडभर्ब कुन हो? Last week, ma'am. ओके, ल अब मलाई एकजना Last. साथीले चाहिँ हामीले सिम्पल पास्टमा मेनली कुन कुन धेरैवटा टाइम एडभर्ब छ होइन, थोरै टाइम एडभर्ब छ, के हो एकचोटि मलाई रिड अलाउड गरेर सुनाइदिनुहोस् त। Yesterday, ago, those days, just now, Last the day, ancient time, in plus past year, last plus time adverb, ma'am. ago, fabulous, thank you so much। यति कुरा माइन्डमा बस्यो भने सिम्पल पास्ट टेन्सको क्वेस्चन इजी पिजी हुनेवाला छ। नाउ लेट्स गो टु अनदर स्लाइड है, फटाफट गरिहालौँ। अब हेर्नु है त, पास्ट टेन्सको युजेस कस्तो कस्तो केसेसहरूमा हुन्छ, मैले चाहिँ एकदमै इम्पोर्टेन्ट पोर्सनलाई चाहिँ अगाडिको स्लाइडमा लिएर आएको छु है, युजेस अफ पास्ट टेन्स भनेर यहाँ लिएर आएको छु। ल अब हजुरहरूले सुन्नु भएको छ, इट्स हाई टाइम, इट्स ब्याड टाइम, इट्स लो टाइम, इट्स गुड टाइम भनेको हजुरहरूले सुन्नु भएको छ। ओ राइट, इट्स अ फ्रेज, यो चाहिँ के हो त? फ्रेज हो है। अब यो फ्रेजसँग चाहिँ यो इट्स हाई टाइम, लो टाइम, ब्याड टाइम, ओके, यसले के जनाउँछ होला? के हजुर, डु यु हेभ एनी आइडिया? यस्तो खालको हाई टाइम, लो टाइम, राइट टाइम, अबाउट टाइम, इट्स टाइम भनेर आयो भने यसले नेपालीमा मिनिङ के बताउँछ होला? वाट डज इट इन्डिकेट? कैपेसिटी मैम टाइमको क्षमता सिचुएसन होगी मैम. सिचुएसन सिचुएसन त सिचुएसनै हो, देयर इज नो डाउट, सिचुएसनै हो। प्रोबेबिलिटी मैम प्रोबेबिलिटी पहिले भन्छ होला, कुनै पर्टिकुलर टाइम, कुनै पर्टिकुलर काम गर्न तपाईँले ढिला गर्नुभयो भनेर भन्छ कि यस, एक्ज्याक्टली, कुनै सुइटेबल टाइम पनि पर्टिकुलर एप्रोप्रिएट काम टाइम. गर्न धेरै नै ढिलो भइसक्यो है, लास्टै ढिलो भयो, लास्टै भन्छ नि हामीले, एउटा नेपाली वर्ड बनाएको छ नि हामीले होइन, लास्टै, राइट, लास्टै ढिलो भयो भनिन्छ नि, हो त्यो खालको। अब गरिहाल्नुपर्छ, इमिडिएटली एक्सन लिइहाल्नुपर्छ भने जस्तो। ओके, द फ्रेज कन्वेज द्याट, राइट, द एक्सन इज नट जस्ट नेसेसरी बट हेज बिन डिलेड एन्ड इज नाउ अर्जेन्ट भने। इट्स भेरी अर्जेन्ट टु डु, इमिडिएटली वी हेभ टु डु समथिङ, इट्स भेरी, वी आर गेटिङ लेट भन्ने सेन्समा चाहिँ यसले जनाउँछ। ओके, अब हेर्नुहोस् है, इट्स हाई टाइम भन्यो, हामी कुन टेन्स पढिरहेछौँ? Past tense, ma'am. पास्ट Simple टेन्समा past कुन tense. फर्म अफ वर्ब लगाउँछौँ? Verb 2. Up to. ओ, इट्स हाई टाइम भनेर आइदिन सक्छ, इट्स राइट टाइम भनेर आइदिन सक्छ, इट्स अबाउट टाइम भनेर आइदिन सक्छ, इट्स लो टाइम, इट्स ब्याड टाइम, इट्स ओन्ली टाइम मात्रै पनि भनेर आइदिन सक्छ। यदि यो फ्रेजबाट सेन्टेन्स स्टार्ट भएको छ भने हजुरहरूले पछाडिपट्टि सब्जेक्टसँग भर्ब टू लगाइदिनुहोस्। ल अब फटाफट गरिहालौँ त, इट्स हाई टाइम, इट ड्यास अ He डिसिजन, made a decision, ma'am. भेरी नाइस। यसले के भन्न खोजे नेपालीमा, मलाई अर्थ बताइदिनुहोस् त। Decision गर्न ढिलो गर्यो. यस, धेरै ढिलो. एकदमै धेरै टाइम लगाएर डिसिजन एक गर्यो. डिसिजन. फर्स्टै ढिलो गर्यो डिसिजन. डिसिजन गर्न ढिलो गर्यो. एकदम ढिलो भइसकेको थियो त्यसैले उसले डिसिजन लियो। आर यु गेटिङ इट?
एकदमै ढिलो भइसकेको थियो, एकदम डिसिजन लिनुपर्ने प्राइम, एकदम त्यो प्राइम अवस्था के अरे म्याक्स क्लाइमेक्स हुन्छ नि, त्यो एउटा एक्सट्रिम मोमेन्ट आइसकेको थियो, त्यही भएर हाई टाइम भएको भएर अति नै ढिला भइसकेको भएर उसले चाहिँ डिसिजन लिएको। आर यु गेटिङ इट? यस मैम, यस मैम, ओके, यस अब सेकेन्डले इट्स हाई टाइम दे के हुन्छ, बॉट हुन्छ मैम, दे बॉट अ यूयूएसटी न्यू कार। एकचोटि नेपालीमा पनि यसको मिनिङ बुझ्न आवश्यक छ, एकचोटि मलाई बताइदिनुहोस् न, इट्स हाई टाइम दे बॉट अ न्यू कार। धेरै ढिला गरेर नयाँ कार किनेको, धेरै ढिला गरेर ओ यो अत्यन्त कार ढिलो भइसकेको थियो, त्यसैले उनीहरूले किनेको गाडी किनेको भनौँ। ओ अत्यन्त ढिलो भइसकेको थियो, त्यही भएर उनीहरूले के किने, गाडी गाडी किने। किन यस, भेरी नाइस। नाउ इट्स राइट टाइम यु ड्यास स्टडिङ फर द एग्जाम। अब हामीले मिनिङ भन्दा पनि अब हामी काटे ग्रामेटिकल आस्पेक्टमा छौँ होइन, फटाफट ट्रिक एन्ड टिप्स अप्लाई गर्ने, फटाफट छिटो भन्दा छिटो आन्सर गेट गरिहाल्ने, अगाडि कुदिहाल्ने, राइट? इट्स राइट टाइम यु ड्यास स्टडिङ फर द एग्जाम स्टार्टेड स्टार्टेड। स्टडी इट्स यो त यति इजी छ, सबैजनाले फटाफट भन्नुहोस् न, म च्याट बक्समा पनि लेखिदिनुहोस् है, एकदम कमेन्ट बक्स फुल अन, 100 भन्दा बेसी होस् कमेन्ट। मेनु फेसबुकमा पनि हामी लाइभ स्ट्रिम राइट टाइम आइरहेछौँ। को टाइमको मिनिङ चाहिँ इट्स हाई टाइम जस्तै हो कि फरक हो, इट्स राइट टाइम भनेको फरक हो, इट्स लो टाइम भनेको फरक हो कि एउटै हो, इट्स हाई होइन, टाइम जस्तै हो। इट्स राइट टाइम यु यु स्टार्टेड स्टडिङ फर द एग्जाम, यो भनेको त एकदम राइट टाइम भइसकेको थियो, एकदम राइट टाइम थियो, त्यही भएर मैले समयमा चाहिँ पढ्न सुरु गरेको भन्नु यस एक्ज्याक्टली सर एक्ज्याक्टली सो इट्स अबाउट टाइम वी ड्यास अ भ्याकेसन। टेक ऑन सॉरी टुक टुक ए टुक, इट्स ओके, इट्स टोल्ड लो टाइम सी ड्यास द ट्रुथ। अपडेटेड इट्स टाइम द कंपनी डैश इट्स पॉलिसीज। अपडेटेड इट्स रॉन्ग टाइम आई डैश दिस प्रोजेक्ट। लेफ्ट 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 यस, लेफ्ट लेफ्ट अब माई डियर स्टुडेंट्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट। हामीले उता कन्डिसनल सेन्टेन्समा नि यो पढ्छौँ, कन्डिसनल सेन्टेन्समा नि यो हामीले इन डेज टु कम वी विल लर्न होइन, यो चाहिँ के छ भन्दाखेरि टेन्समा पनि पढ्नुपर्ने हुन्छ, पास्ट टेन्सको युज यसमा नि हुन्छ भनेर चाहिँ मैले देखाउन खोजेको। अब यो एउटा कुरा हजुरहरूले क्वेस्चन सोध्नु भएन नि, इट्स हाई टाइम भनेको छ अनि त्यहाँ कमा पनि छैन अनि फेरि सब्जेक्ट सुरु भएको छ, केही क्वेरी छ हजुरहरूलाई यो विषयमा? डु यु हेभ एनी क्वेरी? नो मैम, ओके, इट्स हाई टाइम भनेको फ्रेज हो है, फ्रेजको फ्रेज भएको भएर त्यहाँ हामीले कमा नदिएको हो। ओके, अल राइट, नाउ अब यसमा हामीलाई केही प्रब्लम छ, इट्स हाई टाइम, लो टाइम, राइट टाइम, ब्याड टाइम, जे जे आए पनि सब्जेक्टसँग हजुरले के राखिदिनुहुन्छ इन डेज टु कम? अब वर्ब टू भनेपछि म्याम यो इट्स हाई टाइम लो टाइम राइट टाइमसँग अरू कुनै टेन्सहरू युज हुँदैनन्, सिम्पल पास्ट बाहेक। हुन्छन्, यो इट्स भनेर यहाँ प्रेजेन्टमा आएको छ, इट वाज भनेर नि आइदिन सक्छ, त्यो चाहिँ हामीले अहिले पढ्छौँ पर्फेक्टमा, ओके, पास्ट पर्फेक्टमा, ह्याड प्लस भर्ब थ्रीमा आउँछौँ हामी, त्यो हामी अहिले पास्ट टेन्समा मात्रै छौँ। आर यु गेटिङ इट? यस मैम, तर अवसम जनरली क्वेस्चन त्यसरी आउँदैन, क्वेस्चन आयो भने खालि यो क्वेस्चनमा मात्रै, यो स्ट्रक्चरमा मात्रै आउँछ, हामीले जानेर चाहिँ बस्दा भयो होइन, यतापट्टि वाज, इट वाज हाई टाइम, इट वाज राइट टाइम, इट वाज अबाउट टाइम भनेर आयो भने उतापट्टि ह्याड प्लस भर्थ्री गरिदिनु पर्छ होइन, यता इज आयो भने, यता इट इज आयो भने उता भर्ब टू, यता वाज आयो भने उता ह्याड प्लस भर्थ्री गर्नुपर्छ। ओके, तर हामीले अब युजेज अफ पास्ट टेन्स पढेको भएर हामीले अहिले यहाँ चाहिँ त्यो मात्रै गर्छौँ। सो लेट्स गो टु एनदर स्लाइड। यसमा केही प्रब्लम छ त हजुरहरूलाई? छैन नो नि, मैम, योबाट यो 1 मार्क्सको क्वेस्चन आयो भने हजुरहरूले सजिलै यु क्यान किप इट इनसाइड द पकेट। ल है त, अब सेकेन्डमा जाउँ साथीहरू, बोर्ड युज गरौँ कि यही ठिक छ? सुड आई युज बोर्ड अर दिस इज ओके? आई थिङ्क दिस इज ओके है, छिटो पनि हुने,
छिटो हुन्छ क्या जनरली यो, हामी धेरै अगाडि बढ्न सक्छौँ, धेरै पढ्न सक्छौँ, राइट? सो टु इन्डिकेट, अब एनदर सेकेन्ड युज अफ है, सेकेन्ड युज अफ, ओके, टु इन्डिकेट पास्ट हेबिट, ओके, टु इन्डिकेट द पास्ट हेबिट अर रिपिटेड इभेन्ट्स द्याट आर नाउ ओभर, है? अर्को कुन कुन केसलाई पनि हामी यो युज गर्छौँ भन्दाखेरि, जस्ट अ मिनट, विगतमा घटेका घटना कुनै फेरि रिपिट भएको छ भने पनि यस्तो अवस्था पहिला पहिला हामीले रिपिटेडली गर्ने एक्सनहरू हुन्छ नि, पास्टमा हामीले कुनै कुराहरू एकदम रिपिटेडली गर्थ्यौँ नि, जस्तै हेर्नुहोस् त, वेन सी वाज यङ्गर दिव्यांशी ड्यास टु स्विम एभ्री मर्निङ, युज टु भनेको कस्तो हो, युज टु भनेको पास्ट हेबिट, भइरहने के चलिरहने युज टु पास्टमा गर्ने न अहिले नगर्ने होइन म्याम हो, पास्टमा गर्ने अहिले नगर्ने. We त्यही त used to do, I used to dance, I used to go here and there, I used to be very talkative, होइन सानो सानोमा चाइल्डिस एक्टिभिटिजहरू हो कस्तो गरिन्थ्यो, त्यही त तर अहिले हाम्रो पहिला विथ द, गर्ने अहिले नगर्ने हो यस, पहिला गर्ने अहिले नगर्ने, पहिला फेरि गरेको गरे गर्ने के, एकचोटि मात्र गर्ने होइन, गरेको गरे गरिन्थ्यो नि, हामी बच्चाहरू हुँदाखेरि त मिस्टेक्सहरू पनि अब गर्दिनँ भने फेरि भोलि त्यही दोहोरिरह हुन्थ्यो, इजन्ट इट? सो पास्टमा, पास्टमा गरेको गरे गर्ने खालका ती गतिविधिहरूलाई चाहिँ हेबिट, हाम्रो हेबिट जुन रिपिटेडली गरिन्छ त्यस्तो कुरालाई पनि पास्ट टेन्समा एक्सप्रेस, जस्तो एक्जाम्पल हेरौँ न, वेन सी वाज यङ्गर दिव्यांशी यङ हुँदाखेरि चाहिँ दिव्यांशी ड्यास टु स्विम एभ्री मर्निङ, बाफ्रे दिव्यांशीले के गर्ने रहेछ त, एभ्री मर्निङ हरेक म्याम दिन बिहान दिव्यांशीको मतलब उसले चाहिँ दिव्यांशीको सी मिनिङ भन्नु नेम अफ द पर्सन नेम अफ द म्याम पर्सन दिव्यांशीको मिनिङ No, Divyansi means the name of a girl. दिव्यांशीको She's my daughter. Divyansi, Divyansi भनेको नाम हो, name हो, girl को name, छोरी को नाम. नेम अफ द पर्सन Yeah. सितारी त राख्नु पऱ्यो म्याम अँ ल ल ओके, अब अलिकति मोडर्न हुनु पऱ्यो नि हामीहरू, खालि त्यो राम सीता होइन, कति लेख्नु, कति रामलाई खाना राम खुवाउनु, सीता कति हरि सीतालाई वनवास पठाउनु होइन, अब हामी अलिकति होइन म्याम अपडेटेड हुनु पर्यो, नयाँ नयाँ नेमहरू ल्याउनु पर्यो, राम र सीता मात्रै क्यापिटल बुकमा, हेर त्यही एक्जाम्पल, अरूलाई पनि कोडको अपर्च्युनिटी मिल्नु पऱ्यो म्याम कोडको कोडको फर्स्ट लेटर क्यापिटल छ भने त्यो त्यसमा चाहिँ अलिक क्लियर गर्नु पऱ्यो त्यो चाहिँ नाउन हुन सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले यस ओके, वेन सी वाज यङ्गर दिव्यांशी ड्यास टु स्विम एभ्री मर्निङ, उनी यङ हुँदाखेरि, उनी सानो हुँदाखेरि हरेक बिहानी उनी के गर्दिरहेछन्, उनी स्विमिङ गर्दिरहेछन्, सो युज टु, दे ड्यास अ लट अफ टाइम एक्सप्लोरिङ दि कन्ट्री साइड वेन दे लिभ इन द ओल्ड हाउस, उनीहरू पुरानो घरमा बस्दाखेरि उनीहरू के गर्दा रहेछन्, खालि गाउँ घरमा त्यहाँ घुम्न गएको गाई गर्ने रहेछन्, भनेपछि के हुन्छ त यसमा, स्पेन्ट स्पेन्टको वर्ब टु के हुन्छ, एसपीईएनटी मैम स्पेन्ट यस एसपीईएनटी एसपीएनटी स्पेन्ट, वेन आई वाज अ चाइल्ड, अब मेरो पालो आयो, वेन आई वाज अ चाइल्ड आई ड्यास टु प्ले आउटसाइड एभ्री इभिनिङ, हो म युज्ड बच्चा हुँदाखेरि सधैँ बेलुका बाहिर निस्किन्थे, रिपिटेडली निस्किन्थे पास्टमा, तर अहिले म निस्किन्न, आई युज टु प्ले आउटसाइड एभ्री इभिनिङ वेन आई वाज चाइल्ड, चाइल्ड भने लङ अगो हो कि होइन, लङ अगो हो नि त, धेरै वर्ष पहिला, यस, अनि के गर्थेँ मैले रिपिटेडली, के एक्सन गर्थेँ मैले, म साँझ परेपछि बाहिर निस्किन्थेँ, एक दिन मात्र होइन हरेक दिन त्यति बेला निस्किन्थेँ, तर आजभोलि म निस्किन्न, इन दोज डेज माई मदर ड्यास मी सम पकेट मनी एभ्री डे, त्यति बेला मम्मीले मलाई सधैँ पकेट मनी दिनुहुन्थ्यो हामी पढ्दैन होइन, भनेर आफ्नो उसलाई दुनियाँको उसमा इम्प्लिमेन्ट गर्न खोजेर हुन्छ कसरी ओके कसरी हुन्छ भन्छु के हेलो, पर्सनल कुरा आइरहेको हो साथी इन दोज डेज माय मुभ मदर गर्नु ड्यास हो मी सम के पॉकेट आमा मनी एवरी कस्तो डे, आमा के हुन्छ मान्छे यसको सामा आन्सर, भन्ने के आइरहेछु ल हेलो प्लीज म्यूट योरसेल्फ, वी आर गेटिंग डिस्टर्ब, प्लीज म्यूट दोस्त आन्सर योरसेल्फ, दिने बेलामा मात्र म्युट गर न ल नत्र है, म्युट राखे इन दोज डेज माई मदर ड्यास मी सम पकेट मनी एभ्री डे, त्यति बेला मेरो मम्मीले मलाई सधैँ पकेट मनी दिनुहुन्थ्यो, वाट इज द एक्ज्याक्ट वर्ब हियर, गिव
गिव. जी ये आई भी ऑलवेज डैश अ गुड। बाइसिकल टू स्कूल व्हेन आई वाज यंग. यहाँनिर वर्ब नै दिन रहेछु, यहाँनिर गो बनाइदिनुहोस् त, गो वर्बलाई गरिदिनुहोस्. वेन्ट आई वाज वेन्ट अवे राइड वेन्ट राइड राइड हाउ आरआइडी वेन्ट राइड गरिदिनुहोस् त, राइड. अब के हुन्छ राइडको वर्ब टू के हुन्छ? रोड. के हुन्छ रोड? यार आरआइडी राइड भनेको राइड अ बाइसाइकल भनेको बाइ चलाउनु, चलाउनु राइडिङ भनेको चलाउनु, र त्यसको भर्ब टु सेकेन्ड फर्म भनेको चाहिँ रोड हुन्छ. आई अलवेज रोड अ बाइसाइकल टु स्कुल वेन आई वाज यङ. कतै युज टु आउँछ, कतै भर्ब टु आउँछ. ओके, अब भर्ब अनुसार आउने भयो नि. साइडमा युज भनेर दिएको छ भने युज टु आउने भयो, साइडमा अर्को भर्ब बेस फर्म दिएको छ भने त्यसको सेकेन्ड फर्म अफ भर्ब आउने भयो. अब के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि, एक्जाम्पल्स त हामीले कन्सेप्ट बुझ्यौँ भने टु एक्जाम्पल्स आर एनफ टु गेट द्याट इनसाइट अफ एनी टेन्स के. अब यसमा हामीले यो के स्लाइडबाट चाहिँ के हुन्छ बुझ्यौँ भन्दा, अघिको अर्लियर स्लाइडमा त एकदमै क्लियर कुरा थियो, अल अफ यु अल अफ अस आर भेरी क्लियर. अब यो स्लाइडमा के रहेछ भन्दाखेरि, हजुरले आफ्नो बाल्यकाल सम्झिनुहोस्, लङ अगोको कुरा के सम्झिनुहोस्, र हजुरले त्यति बेला गरेको एभ्री डे एक्टिभिटिजहरू जुन रिपिटेडली गर्नुहुन्थ्यो, अब त्यो कुरालाई एक्सप्रेस गर्दाखेरि हजुरले चाहिँ पास्ट टेन्स युज गर्नु पर्यो. अब भनिदिनुहोस् त हजुरले के गर्नुहुन्थ्यो, कोही एकजनाले भनिदिनुहोस् त. भनेपछि होइन, सो मुभी हेर्न गएको गाई गर्नुहुन्थ्यो होला, होइन, घरमा मम्मी बाबालाई दुःख दिनुहुन्थ्यो होला रिपिटेडली. ओके, सो त्यति बेलाका कुराहरू, त्यति बेलाका आफूले हरेक दिन के गर्ने हो यो नियमित गर्ने कार्यहरू, ओके, त्यसलाई हामीले पास्ट टेन्समा एक्सप्रेस गर्छौँ. ल, लेट्स गो टु एनदर युजेज अफ पास्ट टेन्स. ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू. हुन त मैले जुन पनि इम्पोर्टेन्ट भनिरह हुन्छु, तर त्यो यो एमोङ देम, ओके, अघिको फर्स्ट स्लाइड र यो स्लाइड चाहिँ भेरी इम्पोर्टेन्ट. अहिले सेकेन्डको स्लाइडबाट नै आइदिन सक्छ, देयर इज नो सर्टेन्टी, तर पनि म्याक्सिमम् इम्पोर्टेन्ट एरियाजहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ. यो भने के हो भनेको, टु इन्डिकेट अ साइमल्टेनियस एक्सन कनेक्ट विथ वेन एन्ड एज सुन एज. वेनबाट सुरु हुने, एज सुन एजबाट सुरु हुने त्यस्ता सेन्टेन्सेसहरू जुन एकैसाथ दुईटा घटना घट्छन्, एकैसाथ यदि दुईटा एक्सन्स ह्यापेनिङ हुन्छ भने त्यो केसमा हजुरले वेन्स बा वेन बिगिनिङ छ भने नि फर्स्ट एक्सन भर्ब टू, सेकेन्ड एक्सन पनि भर्ब टू, दुईटा एक्सन सँगसँगै घटिरहेका हुन्छन्. हामी अहिले यो थर्ड स्लाइडमा के कुरा गरिरहेछौँ, वी आर टकिङ अबाउट साइमल्टेनियस एक्सन. वाट इज मिन्ट बाई साइमल्टेनियस? साइमल्टेनियस मिन्स एकैसाथ घट्ने घटना. साइमल्टेनियस मिन्स एकैसाथ. ओके, जस्तो फर इक्जाम्पल, वेन यु किक डग इट, ओके, बार्क. कुकुर, त्यो बार डगलाई चाहिँ हजुरले किक हान्नु भएको थियो, हान्ने बित्तिकै त्यो करायो कि चिच्यायो, भुक्यो उसले. भन्नुको मतलब देयर इज नो ग्याप, हान्ने बित्तिकै हो, एकै साथ हो. हान्ने बित्तिकै उसलाई टच हुने बित्तिकै उसले के गर्यो, इट बार्क. देयर इज नो ग्याप. यदि दुईटा एक्टिभिटिजको बिचमा ग्याप छैन भने त्यस्तो खालको एक्टिभिटिजलाई भन्छ साइमल्टेनियस एक्सन. वेन यु किक डग, इमेजिन गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्, सपोज यु आर किकिङ यर डग, हान्ने बित्तिकै भुक्यो, हान्ने बित्तिकै उसलाई टच हुने बित्तिकै हो नि त. ओके, सो त्यसलाई त्यस्तो खालको गतिविधिलाई, ओके, हान्ने बित्तिकै भुक्यो भनेपछि एकैचोटि भयो, त्यस्तोलाई भन्छ साइमल्टेनियस एक्सन. यदि दुईटा घटना सँगै घटेका छन्, दुईटा घटनाको बिचमा ग्याप छैन भने त्यसलाई भनिन्छ पास्ट, त्यसलाई एक्सप्रेस गरिन्छ सिम्पल पास्ट टेन्समा. भेरी भेरी इम्पोर्टेन्ट एरियाज, यो एकदमै इम्पोर्टेन्ट हो. ओके, अब हजुरहरूले इट बिएआरकेइडी बाक्ड गरिदिनु पर्यो. अब इट्स योर बिल्कुल टाइम, अल अफ यु प्लिज गेट रेडी. हामीलाई फेसबुकबाट हेर्नुहुने सम्पूर्ण साथीभाइ स्टुडेन्ट्सहरूले प्लिज च्याट बक्समा यो क्वेसनहरूको आन्सर कमेन्ट बक्समा लेखिदिनु होला. दिस इज माई ओके हम्बल रिक्वेस्ट टु अल अफ यु. ल, लेट्स गो टु क्वेसन नम्बर टू. वेन आई ड्यास इन टु द फ्रिज, जब मैले फ्रिजमा हेरेँ, आई फाउन्ड सम केक. फ्रिजमा हेर्ने बित्तिकै देखेको हो नि त, एकछिनपछि देखेको होइन. फ्रिजमा हेर्ने काम र हेर्ने लुक काम र केक केक देख्ने काम एकैचोटि भएको छ. ल भन्नुहोस्, गेट वेनसँग बाग भर्ब टू के हुन्छ यसमा? लुक लुक. लुक यस, यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है. आन्सर त सबैमा भर्ब टू लगाउने हो, इट्स भेरी क्लियर. ओके, इरेगुलर भर्ब छ भने स्पेलिङ चेन्ज गरिदिने, रेगुलर छ भने इडी लगाइदिने. देयर इज दिस इज भेरी इजी.
ओके तर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, दुईटा घटना एकैसाथ घट्छन् भने त्यो अवस्थामा भर्टु भर्टु लगाउने, र के बाट स्टार्ट हुन्छन् यस्तो सेन्टेन्सहरू भन्दा वेन बिगिनिङ हुन्छन्, एज सुन एज बिगिनिङ हुन्छन्। ओके, एस वेनबाट आछ भने पनि भर्टु भर्टु, एज सुन एजबाट आछ भने पनि भर्टु भर्टु। नाउ लेट्स गो टु क्वेस्चन नम्बर 3। हजुर मेनबाट पास्ट सिम्पल पास्ट हुन्छ होइन, त्यसको पछि त पास्ट कन्टिन्युस नै लाग्छ नि, कि भिटु यसमा लाग्छ दुईटा भिटु त क्लज छ नि, हेर्नुहोस् त यसमा दुईटा दुईटा सेन्टेन्सेस छ नि। ओके, यस म्याम यो यसको कन्डिसन, यसको सिचुएसन र त्यो सिचुएसन फरक हो नि, त्यो सिङ्गल सेन्टेन्समा हो। यो हेर्नुहोस् त, एज सुन एज आई स हर, मैले उहाँलाई, जब मैले उसलाई देखेँ, आई ड्यास इन लभ विथ हर। देख्ने बित्तिकै फर्स्ट साइटमै उसँग के भयो, प्रेम भयो। देख्ने बित्तिकै यु वाज एट्र्याक्टेड, इट मिन्स देख्ने बित्तिकै भएको, देयर इज नो ग्याप, देखेर एकछिन पछाडि भएको होइन। सो यो एक्सन दुइटा साइमल्टेनियसली ह्यापनिङ भएको छ। एज सुन एज आई स हर, आई पछाडिको स बनाएको छ त्यहाँ, भर्ब टु लाग्यो भने। अब फेरि अर्को सब्जेक्टसँग कुन फलको के हुन्छ, फेल वाट इज द फेल, आई फेल इन लभ विथ हर। एज सुन एज ही फेल डास टाइगर ही रन अवे, सीन के से हुन्छ या सेट अप स As soon as he saw सी tiger, सॉ सी yes, when I opened the window, या when I opened the window, I dashed the bird scraping. स्टार्टेड Yes, यार हार्ड okay, yeah, TARD heard. As soon as I stepped outside, it dashed raining. Started raining. Good. हजुर, बाहिर जाने बित्तिकै के भयो, पानी परिहाल्यो कि, जाने बित्तिकै पर्यो। देयर इज नो ग्याप बिट्विन दिस टु एक्टिभिटिज, टु एक्सन्स, इमिडिएट भइहाल्छ क्या। एज सुन एज सी एन्टर द रुम, एभ्री वान ड्यास क्वाइट। यस्तो स्थिति हुन्छ नि, हामी जाने बित्तिकै हामीले बात गरिरहेको मान्छेहरू साइलेन्ट भएको देखेको छौँ नि, इजन्ट इट। एज सुन एज सी एन्टर द रुम, एभ्री वान became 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 quiet. ल मलाई BECM एकजना म्यामले सबै मा चाहिँ यो काम ओके गर्यो होला, यो फर्मुला सबैमा यो छ र मिल्छ नि, सबैमा मिल्छ, म्याम यो साइमल्टेनियस एक्सनमा फलको यही नै हो। एप्लिकेशन फल हुन्छ कि एपिएलटी हुन्छ के हुन्छ फल, फल भनेको पर्नु, फिलको पो फेल्ट हो त, FEEL फिलको पो, FELT फेल्ट हो त, फलको त या फिएलएल हो नि। त्यही त यहाँ अघि एफएलडी फेल लेखे जस्तो मान्थे कसरी भयो र भनेर सोधेको कि एफएलएल हुन्छ त्यही त यो साइमल्टेनियस एक्सनमा चाहिँ अगाडि एउटा जस्तै ओपनहरू भइरहेको हुन्छ, त्यो पास्ट टेन्स भइरहेको हुन्छ। हुन्छ। हेर्नुहोस् त यहाँ वेन छ नि, यो वेनसँग हि आयो, सब्जेक्ट आयो, अनि त्यस पछाडि किट, हेर्नु त मेन भर्ब कुन हो। हजुरहरूले भर्ब कहाँनिर छ भनेर कसरी पत्ता लगाउने भन्दा, भर्ब भनेको सब्जेक्टको आडैमा हुन्छ, सब्जेक्टको आडैमा भर्ब हुन्छ। हेर्नुहोस् त, यो वेन भन्यो, वेन त टाइम एडभर्ब हो, अनि यस पछाडि हि भन्ने सब्जेक्ट आयो, अनि सब्जेक्टसँग केआइसीके किक भन्ने भर्ब आयो, यसलाई भर्ब टू बनाउँदाखेरि किक्ड भयो। यो सब्जेक्टसँग भर्ब टू लाग्यो, के बनाएछ, वेन प्लस भर्ब टू भन्यो यहाँ, अनि फेरि अर्को भन्यो भर्ब टू। लेखेर देखाइदिऊ, इज इट नेसेसरी, ओर एल्स आई विल राइट डबल क्लज कहाँ छ छैन नि वेन ही किक डग। ओके, वेन ही क्लज भनेको के हो, फर्स्ट अफ अल सब्जेक्ट र भर्ब हो, क्लज क्लज भनेको के हो। ओके, लेट मी स्टप सेयरिङ, आई विल टिच यु फ्रम बोर्ड। ओके, सो आज म हजुरलाई क्लज र सेन्टेन्सको फरक बताउँछु। CLASE क्लज भनेको सब्जेक्ट प्लस भर्ब हो, सब्जेक्ट प्लस भर्ब हो भने, सेन्टेन्स भनेको, सेन्टेन्स इज इक्वल टु सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट हो। एउटा प्रपर सेन्टेन्स बन्नको लागि सब्जेक्ट, अब्जेक्ट, वर्ब यो तिनटै चाहिन्छ, अनि बल्ल एउटा सेन्टेन्स बन्छ। ओके, सी इज अ स्टुडन्ट, सी इज अ स्टुडन्ट, यस, लुक एट हियर, सी भनेको सब्जेक्ट प्लेसमा छ, सी सब्जेक्ट भयो, इज भनेको वर्ब हो, ओके, एक्जिलरी वर्ब।
अ भनेको आर्टिकल भयो, अब्जेक्ट। अब अब्जेक्ट कसरी पत्ता लगाउने? हेर्नुहोस् है त, धेरैजनालाई अब्जेक्ट पत्ता लगाउन आउँदैन। उहाँहरूले के भन्नुहुन्छ भन्दा, यो सब्जेक्ट र भर्ब पछाडि सबै अब्जेक्ट हो भनिदिनुहुन्छ। त्यो होइन, अब्जेक्ट हुनको लागि त दुईटा कुराको आन्सर आउनुपर्छ। एउटा वाटको आन्सर आउनुपर्छ, वाट भनेको के हो नि नेपालीमा, अनि एउटा हुम। हुम भनेको को? भनेपछि वाट भनेको आन्सर केमा आउँछ? थिङ्समा आउँछ, वस्तुमा आउने भयो। भनेपछि सम्पूर्ण थिङ्सहरू के रहेछ? आइदर दे आर एब्स्ट्र्याक्ट। एब्स्ट्र्याक्ट भनेको के हो? आँखाले नदेख्ने, टच गर्न नमिल्ने, फिल गर्न मिल्ने, महसुस गर्न मिल्ने, माया। सपोज लभ, क्यान यु टच द्याट लभ? नो वी क्यान फिल इट, राइट? हो, त्यसलाई भन्छ एब्स्ट्र्याक्ट। सो यस्ता खालको कुराहरू हेर्नुहोस् है त, के थिङ्स भन्ने, यो थिङ्स, यो थिङ्स के को, वाटको आन्सर थिङ्समा आउने भयो भने हुमको आन्सर पर्सनमा आउने भयो। ओके हो, मान्छे पनि अब्जेक्ट हुन सक्दो रहेछ, वस्तु पनि अब्जेक्ट हुन सक्दो रहेछ। त्यसरी एउटा सेन्टेन्सलाई कम्प्लिटली ब्रेक डाउन गर्दाखेरि, ओके, अब्जेक्ट भनेको चाहिँ कि वाट अथवा कि हुमको आन्सर आउनुपर्छ। त्यो एउटा मात्रै हुन्छ अब्जेक्ट। यहाँ हेर्नुहोस् त, सी भनेको सब्जेक्ट भयो, इज भनेको हेल्पिङ भर्ब भयो, अथवा भनौँ यहाँनिर त मेन भर्बकै रूपमा आएको छ। अब 24 वटा अक्स भर्ब छ। अक्स भर्ब भन्नाले एक्जिलरी भर्ब हो, इज, एम, आर, वाज, वेयर, हेज, हेभ, ह्याड, ओके, विल, वुड, क्यान, कुड, स्याल, सुड, डु, डिड, डज, युज टु, मस्ट, डेयर, निड, ऑल दिज आर के हो त, ओके, एक्जिलरी भर्ब। अब यसमा पनि के छ, एक्जिलरी भर्ब भित्र पनि मोडल भर्ब भन्ने छ, विल, वुड, क्यान, कुड, स्याल, सुड, मे, माइट, राइट? मोडल भर्ब भयो, मस्ट, ओके, निड, यो सबै मोडल भर्ब भयो। अब हेज, ह्याभ, ह्याड, हजुरहरूलाई लाग्छ नि हेज, ह्याभ, ह्याड चाहिँ एक्जिलरी भर्ब हो भनेर, होइन। हेज, ह्याभ, ह्याड एक्जिलरी भर्ब हुनको लागि त यहाँ योसँग भर्ब 3 आउनुपर्छ। हेज, ह्याभ, ह्याडसँग दुईटा कुरा लाग्छ। हेर्नुहोस् है, सानसानो कुराले धेरै इम्प्याक्ट पार्छ। हेज, ह्याभ, ह्याड एक्जिलरी भर्ब हो भनेर लिस्टमा त राखेको छ, ओभियसली मैले हेज, ह्याभ, ह्याड एक्जिलरी भर्ब हो भनेर त पढाएँ। तर योसँग यदि भर्ब 3 आएको छ भने मात्रै यो अक्स भर्ब हो। हेर्नुहोस् है त, हि, ओके, ह्याज डन हिज असाइनमेन्ट, अथवा भनौँ टास्क। अब यो अक्स भर्ब हो कि होइन? ह्याजसँग यो डन भनेको थर्ड फर्म अफ वर्ब पास्ट पार्टिसिपल हो कि होइन? हो नि। अब यो ह्याजसँग डन आयो, ह्याजसँग भर्ब 3 आएपछि बल्ल यो अक्स भर्ब भयो। अब हेर्नुहोस् है त, हिको कति बनाउनु, देको बनाइदिन्छु, दे टल्क्यो, टल्किने ठाउँमा रहेछ, दे ह्याभ, ओके, दे ह्याभ सम बुक्स। ल हेर्नुहोस् त, ह्याभसँग त, ह्याभसँग त अब्जेक्ट नै आउँदो रहेछ त। यदि ह्याभसँग अब्जेक्ट आउँछ भने यो के हो, यो एक्जिलरी भर्ब होइन। यो ह्याभ यहाँनिर मेन भर्बको काम गरेको छ, मेन भर्बको काम गर्यो यो। तर यो सेन्टेन्समा चाहिँ ह्याजसँग भर्ब 3 आयो, त्यसैले यो अक्सिलरी भर्ब हो। त्यसैले अक्सिलरी भर्ब हुनको लागि ह्याज, ह्याभ, ह्याड, यो तिनवटा अक्सिलरी भर्ब हुनको लागि यसको पछाडि भर्ब 3 आउनुपर्छ। दिस इज भेरी यु नो इम्पोर्टेन्ट आइडिया। हेलो द मेम इजेमआर पनि त होला नि के हो इजेमआर, इजेमआर भनेको बी बी भर्ब हो, बी भर्ब, ओके, बी भर्ब है। हेज, हेभ, ह्याड, इज, एम, आर भनेपछि त त्यसको पछाडि त के आउनु पर्यो, भफ आउनै पर्यो, इजन्ट इट? इज, एम, आर भए पछाडि त्यसको पछाडि भफ आउनु पर्यो। तर प्यासिभमा त, एक्टिभलाई प्यासिभमा बनाएको छ भने त इज, एम, आर प्लस भ 3 पनि हुने भयो। कर्तृवाच्यलाई कर्मवाच्यमा लाँदा म खाना खान्छुलाई मद्वारा खाना खाइन्छ भन्नु पर्यो भने इज, एम, आर प्लस भ 3 त गर्नु पर्यो। सब्जेक्ट अनुसार, सब्जेक्ट सिङ्गुलर छ भने इज, सब्जेक्ट प्लुरल छ भने आर, राइट? त्यसरी। सो भेराइटिज अफ थिङ्स छ क्या, सानो सानो कुराहरू यति धेरै छ। मैले के गराउँदै थिएँ, आई फगट के सिकाउँछु भनेर। सेन्टेन्स र क्लजको ए डिफरेन्स अँ, मेम यस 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 यस, ओके, सेन्टेन्स र क्लज है। ल, धेरैलाई थाहा छैन सेन्टेन्स र क्लज,
ओके, सेन्टेन्स भनेको है, सेन्टेन्स भनेको तिनटा कुरा, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट भएपछि मात्रै बन्छ। क्लज भनेको चाहिँ सब्जेक्ट प्लस भर्ब हुनुपर्छ। अब हेर्नुहोस् है, यसले पनि कम्प्लिट मिनिङ दिन्छ, एकदम कम्प्लिट मिनिङ दिन्छ। यु विल बी कन्भिन्स्ड, है, यु विल बी कन्भिन्स्ड, यसले पनि कम्प्लिट मिनिङ दिन्छ। नाउ लुक एट हियर, सब्जेक्ट प्लस भर्ब, यसले पनि कम्प्लिट मिनिङ दिन्छ। जस्तै हि डान्सेस, हि डान्सेस, हि सब्जेक्ट भयो, डान्सेस भर्ब भयो, सब्जेक्ट र भर्ब कम्प्लिट मिनिङ दियो कि दिएन? दियो। यो क्लज हो, यो क्लज हो भने यो चाहिँ के हो? सेन्टेन्स हो। अब कसरी छुट्याउने कुन क्लज हो कुन सेन्टेन्स हो? हेरौँ है त, एउटा कम्प्लेक्स सेन्टेन्स म लेखिदिन्छु, त्यहाँबाट हजुरलाई थाहा हुन्छ। एउटा कम्प्लेक्स सेन्टेन्स बनाउँदैछु म, ओके। सेन्टेन्सको भेराइटिजहरू छ, कम्प्लेक्स सेन्टेन्स, सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स, कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भन्ने हुन्छ। इफ आई नो यु, ओके, आई विल, ओके, आई विल कॉल यू। हेर्नुहोस् है, इफ आई नो यु आई विल कॉल यु। यदि मैले हजुरलाई चिनेको भए म हजुरलाई बोलाउने थिएँ। नाउ लुक एट हियर, इफ आई कॉल यु, यो बिर्सिदिनुहोस् यता, ल हेर्नुहोस् है, इफ आई कॉल यु, इफ आई नो यु, यदि मैले हजुरलाई चिनेको भए, सो वाट, डज इट गिभ कम्प्लिट मिनिङ? नो मैम, नो नो, नो मैम, हो, नो यसले कम्प्लिट मिनिङ दिएन, यो त आधा आधी कुरा मात्रै गर्यो। सो वाट, हामीले यसले भन्न खोजेको कम्प्लिट कुरा पढ्नको लागि त यतापट्टिको यो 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 सेन्टेन्स पढ्नै पर्छ। आई विल कल यु, मैले हजुरलाई बोलाउने थिएँ, ओके, इफ आई नो यु आई विल कल यु, ओके। सो लुक एट हियर, हेर्नुहोस् है, यसलाई यो चाहिँ इफ आई नो यु भन्दा इन्कम्प्लिट मिनिङ दिएको भएर यसलाई भन्यो डिपेन्डेन्ट सेन्टेन्स। यो डिपेन्डेन्ट सेन्टेन्स भयो किनकि यो सेन्टेन्सले भन्न खोजेको कुरा बुझ्नको लागि वी हेभ टु रिड दिस, के वी हेभ टु गो फ्रम हियर टु हियर, हियर टु दियर, अदरवाइज वी मे नट अन्डरस्ट्यान्ड। भनेपछि यो चाहिँ डिपेन्डेन्ट सेन्टेन्स हो। अब एकछिन यसलाई मैले मेटिदिएँ, हेर्नुहोस् है, यसलाई मेटिदिएँ, ल आई विल कल यु, म हजुरलाई बोलाउने छु, आई विल कल यु, म हजुरलाई बोलाउने छु, यो त कम्प्लिट छ नि, म हजुरलाई बोलाउने छु, यस, आई एम कन्भिन्स्ड, यसले कम्प्लिट मिनिङ दियो। यो यसले भन्न खोजेको कुरा बुझ्नलाई अर्को अर्को सेन्टेन्स पढिराख्न परेन। त्यसैले यो चाहिँ के हो? इन्डिपेन्डेन्ट सेन्टेन्स हो, इन्डिपेन्डेन्ट यस, इन्डिपेन्डेन्ट सेन्टेन्स हो, यसलाई भन्छ इन्डिपेन्डेन्ट सेन्टेन्स। र यदि एउटा डिपेन्डेन्ट अनि एउटा इन्डिपेन्डेन्ट सेन्टेन्स छ भने त्योबाट बन्छ कम्प्लेक्स सेन्टेन्स। एउटा इन्डिपेन्डेन्ट, अर्को डिपेन्डेन्ट, आइदर यो सुरु हुन्छ डिपेन्डेन्टबाट अर लास्टमा हुन्छ इन्डिपेन्डेन्ट, है त। त्यसैले अघिको पनि के थियो त्यहाँ हेरौँ त, त्यहाँ पनि दुईवटा क्लज अथवा दुईवटा सेन्टेन्सेसहरू थिए। त्यही मैले देखाउन खोजेको हजुरहरूलाई। नाउ लेट मी सेयर माई स्क्रिन। ल हेर्नुहोस् त, वेन आई, यो कुन सेन्टेन्स हो यो? वेन ही किक डग, जब उसले डगलाई किक गर्यो, सो वाट, विच वान इज डिपेन्डेन्ट एन्ड विच वान इज इन्डिपेन्डेन्ट भनिदिनुहोस् त मलाई। वेन ही किक डग चाहिँ कुन हो, डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो? इंडिपेंडेंट डिपेन्डेन्ट हो, किनकि यो किक बार्क भन्ने नपढिकन, इंडिपेंडेंट यो नपढिकन हामीलाई मिनिङ थाहा हुँदैन, वी हेभ नो आइडिया रिगार्डिङ इट। सेन्टेन्सको यति धेरै भेरिएसन्स हुन्छ, हेर्नुहोस्। सो नाउ लुक एट हियर, आई थिङ्क यु आर कन्भिन्स्ड विथ इट, है। सो हामी गथ्यौँ तल, एज सुन एज आई स्टेप्ड आउटसाइड, यो भइसकेको थियो, ओके, वी हेभ फिनिस दिस। साइमल्टेनियस एक्सन भनेको अब हजुरहरूले घरमा प्र्याक्टिस गर्ने, एउटा कन्सेप्ट डिराइभ गर्ने, त्यस पछाडि भइ नै हाल्छ। यस्तै खालको क्वेशन क्वेश्चन नम्बर आउँछ, टूले त छुट्याएको छैन, कमाले छुट्याएको छैन, सरी आई कुडन्ट हियर यु, क्वेशन नम्बर टूले मैम कमाले छुट्याएको छैन दुइटा सेन्टेन्सलाई।
ए होइन अँ आई त्यहाँनिर मुभ त्यहाँनिर को मिस्टेक भएर रहेछ। छुटेको हो कि म्याम यु क्यान सेन्टेन्स एड यस्तो हियर है, कमा आई कमा इज एम डे इम्पोर्टेन्ट हियर, कोन्ट कमा इज इम्पोर्टेन्ट, त्यहाँनिर चाहिँ छुटेको फ्रिज रहेछ। देखिएको हुन्छ होला, फ्रिज अब फ्रिज देखियो फ्रिजको अगाडि हुन्छ पछाडि होला ए कमा हुन्छ, पिछाडि. फ्रिजको पछाडि कमा हुन्छ। ओके नाउ लेट्स गो टु अनदर। ओके वी हेभ फिनिस्ड पास्ट कन्टिन्युस। अब एकचोटि म हजुरलाई रिमाइन्ड गराउँछु है, पास्ट कन्टिन्युस टेन्स कहाँ कहाँ प्रयोग हुँदो रहेछ भन्नुहोस् त। एउटा चाहिँ टाइम एडभर्बहरू जस्तै एस्टरडे, अगो, दोज डे, जस्ट नाउ। मलाई भन्नुहोस् त, जस्ट नाउमा आई रिमेम्बर, नाउ र नाउ डेज आयो भने कहाँ के कुन चाहिँ टेन्स युज गर्ने हो हामीले? सिम्पल फ्रेजिङ प्रेजेन्ट कन्टिन्युस कन्टिन्युस टेन्स, प्रेजेन्ट यस। कन्टिन्युस तर जस्ट नाउ आयो भने चाहिँ भर्ब टू। ओके एस्टरडे, अगो, दोज डे, जस्ट नाउ, द अदर डे, एन्सियन्ट टाइम, इन प्लस पास्ट इयर, लास्ट प्लस टाइममा हामी गर्नेछौँ सिम्पल पास्टको प्रयोग। यो भयो एउटा युज। अर्को छ, इट्स हाई टाइम, इट्स लो टाइम, इट्स ब्याड टाइम, इट्स राइट टाइम, इट्स अबाउट टाइम, इट्स ओन्ली टाइम, इट्स टाइम मात्रै भने पनि आउँछ। सो यो फ्रेज आयो भने यसको पछाडि हुने सब्जेक्टसँग हामी भर्ब टू लगाउँछौँ। लाइक वाइज ओके रिपिटेडली, हाम्रो चाइल्डहुड अवस्थादेखि केही समय पछाडिसम्म, राइट, हामीले रिपिटेडली गर्ने एक्सन्सहरूलाई हामीले एक्सप्रेस गर्नु पर्यो। त्यस्तो खालको सिचुएसन्सलाई हामीले कसैलाई रिपोर्टिङ गर्नु पर्यो भने हामी पास्ट टेन्सको प्रयोग गर्छौँ। सिमिलरली दुईवटा घटना एकैचोटि घट्छन्, एक पछि अर्को विदाउट ग्याप। ओके एक पछि अर्को त घटेका छन् तर ग्याप छैन, त्यसलाई भनिन्छ साइमल्टेनियस एक्सन। यस केसमा साइमल्टेनियस पनि वेन बिगिनिङ हुन्छ यो, एज सुन एज बिगिनिङ हुन्छ, यस्तोमा हामी भर्ब टू राख्छौँ। दुईवटा क्लज हुन्छ अथवा दुईवटा सेन्टेन्स आउँछ, यस्तो दुईवटा सेन्टेन्सहरूमा, यताको सेन्टेन्समा पनि वेन बिगिनिङमा पनि भर्ब टू, उतापट्टि अर्को सेन्टेन्स अर्को सब्जेक्टसँग बिगिनिङमा पनि भर्ब टू। सो वी हेभ फिनिस्ड द पोर्सन अफ पास्ट टेन्स, नाउ लेट्स गो पास्ट अफ कन्टिन्युस टेन्स। अब पास्ट कन्टिन्युस टेन्सको के छ त स्ट्रक्चर, सब्जेक्ट प्लस वाज अर वेयर प्लस भर्ब हो अर आइएनजी प्लस अब्जेक्ट, है त। अब हेरौँ, जस्तो पास्टमा भएको अनगोइङ एक्टिभिटिज कन्टिन्युस भनेको, प्रेजेन्ट कन्टिन्युस भनेको के थियो? अहिले मैले अनगोइङ एक्टिभिटिज, अहिले राइट नाउ भइरहेको, आइएम टिचिङ यु, यो भयो प्रेजेन्ट कन्टिन्युस। पास्टमा हिजो मैले यति बेला के गरिरहेको थिएँ, होइन, हिजो मैले के गरिरहेको थिएँ, कुनै कन्टिन्युस एक्टिभिटिज जुन मैले पास्टमा गरेको थिएँ। सो दिस टेन्स इज युज टु डिस्क्राइब दि पास्ट अनगोइङ एक्टिभिटी, पास्टमा भइरहेको, रनिङ भइरहेको कुनै एक्टिभिटिजलाई यसले एक्सप्रेस गर्छ। जस्तो लेट्स गो टु द इक्जाम्पल्स, नवीन ड्यास टिभी वेन हर फ्रेन्ड्स एराइभ्ड। वाचिङ न नवीन वाच नवीन वाचिङ वाज वाचिङ टिभी वेन हर वाच फ्रेन्ड्स वाचिङ अराइभ्ड, राइट। उसको साथीहरू आउँदा नवीन के गरिरहेको थियो? टिभी हेरिरहेको थियो, यस, टिभी यस्तो हेरिरहेको खालको, यस। दे ड्यास डिनर वाइल इट वाज रेनिङ आउटसाइड, थियो वेयर इटिङ एक्ज्याक्टली। व्हाट ड्यास यु डुइङ व्हेन द पावर वेंट आउट? what was going नो, पछाडि सब्जेक्ट हेर्नुपर्छ, सब्जेक्ट भनेको यु हो, यु भनेको प्लुरल, प्लुरलले कि आर लिन्छ कि वेयर लिन्छ, हामी पास्ट टेन्समा छौँ, सो इट टेक्स वेयर। where doing वाट वेयर यु डुइङ, what were you doing यस। सी ड्यास हर होमवर्क व्हेन हर मम कॉल्ड हर फिनिश, she was finishing her सी homework वाज she फिनिसिङ was हर होमवर्क finishing व्हेन हर मम कॉल्ड हर। We were being We dash TV the we whole evening. B verb को past क्या हुन्छ? were Past being plural. B verb we भनेको is am are was where. Was र where मा क्या हुन्छ? were Where. Okay where. We were. Okay. यो B पो है. यहाँनिर चाहिँ यहाँ वाच लेखिदिनु पर्ने थियो। ओके वी वेयर वाचिङ भनिदिनुहोस् है त्यसलाई, वी वेयर त्यहाँ वाच लेख्नु पर्ने थियो, वाच त्यहाँनिर मिस्टेक भयो, वाच WATCH वाच लेख्नु म्याम पर्ने। यस साउन्ड डिस्टर्बेन्स आइरहेको कस्तो तो कस्तो भनेपछि साथीहरूलाई एउटा अनुरोध के छ भनेपछि जस्तो बोल्ने बेला मात्र अनम्युट गर्नुहोस् अरू बेला म्युट गरिदिइहाल्नुहोस् के साउन्ड डिस्टर्ब आइरहेको छ सबको डिस्टर्ब आइरहेको छ म्यामको आवाज सुन्नलाई गाह्रो भइरहेछ कि
है त्यही भएर बोल्ने बेला मात्र उ गर्नुहोस्, अरू बेला चाहिँ अनम्युट म्युट अनम्युट गर्नुहोस् के म्युट गर्नुहोस् म्युट। ओके अल राइट, अहिले ठिक छ? ठीक छ इज इट मैम, ओके राइट नाउ? ठीक छ मैम, ठीक छ मैम, ठीक अहिले छ मैम, ओके। एकदम सर्भर स्लो भएर हो कि के होला, वाट मे बी द इस्यु। ओके लेट्स कन्टिन्यू। सलिना ड्यास मैम होइन, बीको त्यो भाव बी होइन, त्यहाँ वाच हुनुपर्ने, मैले बी भएछ क्या मिस्टेक अन्ली क्वेस्चन लिएर आउँदाखेरि। बीको सो भावको वाच बी हुनुपर्ने हो, विले वेयर लिन्छ अनि वी वेयर वाचिङ टिभी द होल इभिनिङ। सलिना ड्यास टेकिङ ओके हर ब्रेकफास्ट है, सलिना भनेको फिमेल भएपछि त्यहाँ हिज वाच ब्रेकफास्ट हुनेछ। देखो वाज सलिना वेयर टेकिङ वाज हर टेकिंग ब्रेकफास्ट। मैम दुईटा टेकिंग भयो नि त ओके वाज टेकिंग टेकिंग हिज अब ब्रेक ना यो यो पास्ट हजुर कन्टिन्युस टेन्समा, पास्ट कन्टिन्युस टेन्समा सरी, पास्ट कन्टिन्युस टेन्समा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो हो, दिस वान इज भेरी इम्पोर्टेन्ट। जस्तो यसमा कन्सिक्वेन्सेस भनेको छ रिजल्ट, कन्सिक्वेन्सेस भनेको के हो रिजल्ट हो, एन्ड इभेन्ट ओके केही कुरा गरिरहँदाखेरि केही कुरा भइदिरह हुन्छ क्या। जस्तै हि वाज पेन्टिङ द सिलिङ वेन हि फेल अफ द ल्याडर, हि वाज पेन्टिङ द सिलिङ वेन हि फेल अफ द ल्याडर। ऊ के गरिरहेको थियो, सिलिङमा पेन्ट गरिरहेको थियो, त्यति नै बेला के घटना घट्यो, वाट ह्यापेन्ड, हि फेल अफ द ल्याडर, भर्याङबाट झर्ने काम भयो, लड्ने काम भयो। सो त्यो घटना हो, इभेन्ट भनेको के हो घटना हो। त्यो इभेन्टलाई चाहिँ इङ्ग्लिसमा इभेन्ट, नेपालीमा घटना, राइट? घटनालाई चाहिँ भर्ब टूमा एक्सप्रेस गर्ने, पास्टमा भएको हो नि त, यो त पास्टमा भएको हो। म चाहिँ पेन्ट गरिरहँदाखेरि म भर्याङबाट लडेँ भने, लड्ने काम चाहिँ एउटा घटना हो, इभेन्ट हो, इभेन्टलाई जहिले पनि भर्ब टूमा एक्सप्रेस गर्नुपर्छ। र जुन काम गरिरहेको थियो अनगोइङ एक्टिभिटिज पास्टमा भएको, किनकि हामी त कन्टिन्युस टेन्समा छौँ नि त, कन्टिन्युस भनेको प्रेजेन्टमा छ भने प्रेजेन्टमा अनगोइङ, पास्ट छ भने पास्टमा अनगोइङ। ओके पास्टमा अनगोइङ एक्टिभिटिज भनेको म त्यति बेला चाहिँ पेन्टिङ गरिरहेको थिएँ जति बेला म भर्याङबाट लडेँ। ओके लड्ने काम भनेको घटना घट्यो, त्यसलाई इभेन्ट भन्छ, इभेन्टलाई जहिले नि भर्ब टूमा एक्सप्रेस गर्ने। र जुन अनगोइङ एक्टिभिटिज थियो पास्टमा त्यसलाई चाहिँ वाज वेयर प्लस भर्फो गर्ने, त्यसलाई चाहिँ भन्छ कन्सिक्वेन्सेस। यस्तो खालको सेन्टेन्सलाई, यस्तो खालको सिचुएसनलाई के गर्छ पास्ट कन्टिन्युस टेन्सले एक्सप्रेस गर्छ। जस्तै हि फेल अफ द ल्याडर, अब यसमा वाइल राख्न पनि पाइन्छ के, वेन र वाइल दुइटै राख्न पाइन्छ यसमा, हि फेल अफ द ल्याडर ओके। ऊ इभेन्ट के भयो, घटना के घट्यो, ऊ त भर्याङबाट लड्यो, कति बेला, जति बेला हि वाज पेन्टिङ द सिलिङ, जति बेला चाहिँ ऊ सिलिङमा पेन्ट गरिरहेको थियो त्यति बेला ऊ भर्याङबाट लड्यो, पास्टमै भएको कुरा हो, एउटा काम गर्दा अर्को कुरा भएको छ, राइट? सो त्यो इभेन्ट, एउटा काम गर्दै गर्दा कुनै घटना घटिरहेको छ भने त्यसलाई एक्सप्रेस गर्दाखेरि चाहिँ पास्ट कन्टिन्युस टेन्समा जानु पर्यो। जस्तै हि वाज क्लाइम्बिङ ओभर द फेन्स, ओके फेन्स मिन्स बार, काँडे बार अथवा वाल, है हाम्रो घरलाई कभर गर्ने वालहरू। सो हि वाज क्लाइम्बिङ ओभर द फेन्स वेन हिज जिन्स स्प्लिट। ओके कहिलेकाहीँ हामीले यस्तो बदमासी काम गरिरह हुन्छौँ नि, होइन टक्क लगाएर वालबाट नागेर आइरह हुन्छौँ, उसले पनि काँडे बार अथवा कुनै बारलाई के गर्यो, फेन्स जम्प ओभर के, त्योभन्दा माथिबाट नागेर आउँदाखेरि उसको जिन्स स्प्लिट भयो, टियर भयो, च्यातियो, के गर्दै गर्दा उसको जिन्स च्यातियो, के भयो, के घटना घट्यो, वाट ह्यापेन्ड, हो फेन्सलाई फेन्समा नागेर आउँदाखेरि चाहिँ उसको उसको जिन्सै स्प्लिट भएको छ, त्यो घटना घटेको छ, के गर्दै गर्दा के भयो, यस्तो गर्दै गर्दा यस्तो भयो भन्नु पर्यो भने हामीले चाहिँ पास्ट कन्टिन्युस टेन्समा जाने। हि जिन्स स्प्लिट यो इभेन्ट हो, यो घटना घट्यो, यो उसको जिन्स च्यातिने काम भयो, कति बेला, वाइल हि वाज क्लाइम्बिङ ओभर द फेन्स, जति बेला ऊ चाहिँ फेन्सबाट फेन्सलाई नागेर जान जाँदै थियो, राइट? सो पास्टमा यस्तो गर्दाखेरि यस्तो भयो, कुनै अनगोइङ एक्टिभिटिजहरू कन्टिन्यू हुँदै गर्दा केही अनवान्टेड कुरा, अनएक्सपेक्टेड कुराहरू भइरहेछ, नचिताइएको कुरा, अकल्पनीय कुराहरू घटना घट्यो, घटनालाई भन्छ इभेन्ट, इभेन्टलाई भर्ब टूमा लगिदिने भने, अनगोइङ पास्टमा अनगोइङ एक्टिभिटी छ भने वाज वेयर प्लस भर्ब फो गर्ने। ओके डु यु हेभ एनी क्वेरिज रिगार्डिङ दिस स्लाइड?
आई थिङ्क यु आर म्युटेड, सो लेट्स गो फर पास्ट पर्फेक्ट टेन्स. अल राइट, हामी छौँ पास्ट पर्फेक्ट टेन्समा छौँ अहिले. सो पास्ट पर्फेक्ट टेन्स, मैले फर्स्ट अफ अल आई वान्ट टु से द्याट पर्फेक्ट भनिसके पछाडि भर्ब थ्री आउँछ जहिले पनि. ओके, अल राइट. सो आई वान्ट टु से समथिङ टु यु, लेट मी सेयर माई स्क्रिन, स्टप सेयरिङ माई स्क्रिन, आई विल गो थ्रु द बोर्ड. सो ओके, अल राइट, लेट मी राइट समथिङ हियर. अब हामीले पास्ट कन्टिन्युस टेन्स पनि वी हेभ फिनिस्ड. अल राइट, सो नाउ वी आर इन पास्ट पर्फेक्ट टेन्स. पास्ट पर्फेक्ट टेन्स, सो पास्ट पर्फेक्ट टेन्स अघि ह्याड एउटा क्वेसन गर्दै हुनुहुन्थ्यो, यो ह्याड प्लस भर्थ्री किन भएन अथवा के क्वेसन थियो, आई फगट. अनि आई हेभ सेड द्याट म त्यो चाहिँ पास्ट पर्फेक्टमा भन्नेछु भनेर मैले भनेको थिएँ. सब्जेक्ट प्लस ह्याड प्लस भर्ब थ्री प्लस अब्जेक्ट. ओके, अब म यहाँनिर केही लेख्दैछु. वेन आई रिच्ड ब्याङ्क कमा, हेर्नुहोस् है, म जब ब्याङ्क पुगेँ, द ब्याङ्क ALREADY अलरेडी. ओके, यसरी ड्यास दिन्छ, नो ल हेर्नुहोस् है, एउटा सेन्टेन्स यो यो हेर्नुहोस् है, वेन आई रिच्ड ब्याङ्क, जब म ब्याङ्क पुगेँ, द ब्याङ्क ड्यास अलरेडी, यहाँ दियो क्लोज. उहाँ ब्याङ्कमा पुग्दाखेरि ब्याङ्क त अलरेडी क्लोज भइसकेको अवस्था रहेछ, भनेपछि कुन फर्स्ट एक्सन हो, कुन सेकेन्ड एक्सन हो? ब्याङ्क जाने फर्स्ट एक्सन हो कि ब्याङ्क क्लोज हुने यो अवस्था चाहिँ फर्स्ट एक्सन हो? ब्याङ्क क्लोज हुने चाहिँ हो, ब्याङ्क क्लोज हुने चाहिँ यो चाहिँ के हो, फर्स्ट एक्सन हो, यो चाहिँ फर्स्ट एक्सन हो. ओके, यो फर्स्ट एक्सन हो भने वेन आई रिच्ड ब्याङ्क बन्द भइसकेपछि पुग्ने काम भएको छ, यो चाहिँ के हो त, सेकेन्ड एक्सन हो. मैले किन फर्स्ट एक्सन र सेकेन्ड एक्सन बताइरहेको छु भन्दाखेरि, हामीले फर्स्ट एक्सनलाई जहिले पनि पास्ट पर्फेक्ट टेन्समा एक्सप्रेस गर्नुपर्छ भने सेकेन्ड एक्सनलाई चाहिँ पास्ट टेन्समा गर्नुपर्छ. वान्स अगेन, ओके, फर्स्ट एक्सनलाई पास्ट पर्फेक्ट टेन्समा एक्सप्रेस गर्ने. हाम्रो फर्स्ट एक्सन कुन हो, ब्याङ्क बन्द हुने काम चाहिँ फर्स्ट एक्सन हो, भनेपछि पास्ट पर्फेक्ट भनेपछि द ब्याङ्क, यसमा जम्मा एउटा छ ह्याड, ह्याड क्लोज्ड. अब सेकेन्ड एक्सन कुन हो त, वेन आई रिच्ड ब्याङ्क, हेर्नुहोस् त यहाँ अलरेडी रिच्ड छ. म्याम, हजुर, जस्तो यो द ब्याङ्क ह्याड अलरेडी क्लोज लेख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा सकिन्छ सकिन्छ सकिन्छ, त्यो वर्ड अर्डर केही छैन. अल राइट, अब एनोदर एनोदर है, दिस इज क्वाइट इम्पोर्टेन्ट यो पास्टमा, किनकि झुकिने नै यसमा हो. सो आई एम युजिङ बोर्ड. बाई द टाइम आई वोक अप, बाई द टाइम आई वोक अप, ए कमा दिएँ मैले, हेर्नुहोस् त, सी ड्यास दि ब्रेकफास्ट. ओके, यो सेन्टेन्स भयो, यहाँनिर दिएँ मैले मेड. अब फर्स्ट एक्सन र सेकेन्ड एक्सन छुट्याम त साथीहरू, बाई द टाइम आई वोक अप सी ड्यास द ब्रेकफास्ट. ब्रेकफास्ट बनाउने काम पहिलो हो कि उठ्ने काम ब्रेकफास्ट पहिलो हो? बनाउने पहिलो ब्रेकफास्ट, सेकेन्ड हो, ब्रेकफास्ट बनाउने पहिलो उठ्ने हो, यो आई वेक अप। सिचुएसनमा चाहिँ ब्रेकफास्ट पहिला बनाउने काम चाहिँ फर्स्ट हो म्याम, यो ओ सिचुएसनमा। एक्ज्याक्टली एक्ज्याक्टली, हजुर झुकिनु भयो नि. एउटा कुरा के जान्नुहोस् भने, बाई द टाइम आई वोक अप भन्यो, यो सब्जेक्ट हो,
यो बाई द टाइम भनेको त फ्रेज हो, यो फ्रेज भनेको त ग्रुप अफ वर्ड हो, GROUP, ग्रुप अफ वर्डलाई फ्रेज भन्छ, जुन सँगै आउँछन्। फ्रेज भनेको दुईटा शब्द पनि हुन्छ, तिनवटा शब्द पनि हुन्छ, चारवटा शब्द पनि हुन्छ। जस्तै इन द मर्निङ, हेर्नुहोस् है, म अलिअलि यस्तो कुराहरू पनि बेला बेलामा भनिदिँदै जान्छु। के हो फ्रेज भने के हो भनिन्छ नि, इन द मर्निङ यो सधैँ सँगै आउने हो क्या, यसलाई हामीले कहिले पनि गर्नै मिल्दैन। यसलाई जस्तो एट मर्निङ, जस्तो मर्निङ मात्रै छ भने यसमा एट लाग्यो, एट मर्निङ भयो, तर यदि बिचमा आर्टिकल आउँछ मर्निङको अगाडि भने फेरि इन लिन्छ। यो एट मर्निङ पनि फ्रेज हो, दुईटा शब्दको समूह। इन द मर्निङ पनि फ्रेज हो, यिनीहरू सधैँ सँगै आउने हो, यसलाई भन्छ फ्रेज। भनेपछि बाई द टाइम भनेको फ्रेज हो। अब बल्ल सब्जेक्ट सुरु भयो यहाँबाट, आई वोक अप, यो सब्जेक्ट हो भने सब्जेक्ट र आडाइमा जहिले नि के हुन्छ, भर्ब हुन्छ। भनेपछि वोक अप भनेपछि के होला त खास त, ओके वोक अप वेक हो नि त खासको, यस्तो बेस फर्म त WAKE वेक हो नि त, राइट। वेकको सेकेन्ड फर्म अफ भर्ब चाहिँ वोक अप भयो। यता भर्ब टु आइसके पछाडि हजुरले ट्रिक के मान्नु पर्यो भने, एउटा सेन्टेन्स अथवा एउटा क्लजमा भर्ब टु आएछ भने उतापट्टि चाहिँ ह्याड प्लस भर्ब थ्री लगाइदिनु पर्छ पास्ट पर्फेक्ट टेन्समा, किनकि पास्ट पर्फेक्ट पर्फेक्ट भनेकै भर्ब थ्री हो। पर्फेक्ट भनेको त प्रेजेन्ट टेन्सको होस् कि पास्ट टेन्सको होस् कि फ्युचर टेन्सको होस् कि, यो तिनटैमा पर्फेक्ट आउँछ। पर्फेक्ट जहाँ जहाँ आउँछ त्यहाँ लगाउने भनेको भर्ब थ्री हो। यहाँ भर्ब टू लागिसक्यो, हेर्नुहोस् त, भनेपछि अब अर्को सेन्टेन्समा त हामीले लगाउने त भर्ब थ्री नै हो। यसरी पनि हामीले कमन सेन्स युज गरेर पत्ता लगाउने। अब यसमा झुकिनुहुन्छ स्वाभाविक, किन भन्दाखेरि एउटा ट्रिक बेसमा जानुभयो भने यहाँ भर्ब टू आइसके पछाडि यो सेकेन्ड चाहिँ फर्स्ट एक्सन हो, फर्स्ट एक्सनमा ह्याड प्लस भर्ब थ्री लगाइन्छ भने सेकेन्ड एक्सनमा चाहिँ भर्ब टू लगाइन्छ। यहाँ भर्ब टू आइसके पछाडि यो चाहिँ पक्का फर्स्ट एक्सन हो भनेर बुझ्नुभयो। अब अर्को यसले भन्न खोजेको के हो भन्दाखेरि, म उड्दाखेरि त उनले त ब्रेकफास्ट बनाइसकेको थिइन् भनेर भन्यो। म उड्दाखेरि उनले ब्रेकफास्ट बनाइसकेको थिइन् भनेपछि ब्रेकफास्ट बनाउने काम पहिलो हो, फर्स्ट एक्सन हो भने उठ्ने काम चाहिँ बल्ल भयो। ब्रेकफास्ट उसले बनाइसकेपछि बल्ल ऊद्वारा उठ्ने काम भयो, त्यसैले नझुकिने। अब के हुन्छ त यसको आन्सर, प्लिज टेल मी। Had met. She had made. ह्याड, सरी है, यहाँ मैले मेक लेख्नु पर्ने, मेड मेड नै लेखिदिन्छु। यसरी फर्स्ट फर्म दिन्छ ह्याड अनि मेक, याम Made. एटी मेड, Made पनि. ह्याड मेड। ओके ल, फेरि म अर्को सेन्टेन्स पनि लेखेरै गराउँछु, त्यो भयो भने हजुरले बुझ्नुहुन्छ पर्फेक्ट तरिकाले। बाई द ओके बाई द टाइम डॉक्टर हो राइट, सुन्नुहोस् त, यो फ्रेज हो भनिसके पछाडि फ्रेजको पछाडि हामी कमा दिँदैनौँ है, यहाँ कमा दिनुपर्ने जस्तो भन्नुहुन्छ क्या केही स्टुडेन्ट्सहरूले, फ्रेजको पछाडि कमा आउँदैन। सो बाई द टाइम अनि डक्टर अराइभ, यो चाहिँ मेन सब्जेक्ट हो, यो भर्ब हो। ओके अब बल्ल हुन्छ कमा द, अब दसँग त सब्जेक्ट आउने हो, हाम्रो सब्जेक्ट के रहेछ द पेसेन्ट। अब यहाँनिर मैले ड्यास दिएँ, हेर्नु भएको छ, यसमा अवे भन्दै हजुरलाई दियो पास, PASS पास। ल भन्नुहोस्, बाई द टाइम डक्टर अराइभ द पेसेन्ट ड्यास अवे, पेसेन्ट मर्ने काम भइसक्यो, एंड पास्ट डक्टरले एउटा काम, डक्टर आएको छ त्यहाँ, अर्को काम पेसेन्ट मरेको छ। कुन काम, डक्टर आउने काम पहिलो भयो कि पेसेन्ट मर्ने काम पहिला भयो? पेशेंट मरने का मरने का हो, पहले एक्ज्याक्टली। अनि हामीले फर्स्ट एक्सनलाई केमा एक्सप्रेस गर्छौँ? पास्ट परफेक्ट ओ पास्ट ल, परफेक्ट बनाइदिनुहोस् त यसको आन्सर, एंड द पास्ट पेसेन्ट एंड पास्ट हैड पास्ट पास्ट, यस। बाई द टाइम डक्टर अराइभ, मरिसके पछाडि, पेसेन्ट मरिसके पछाडि मात्र डक्टर आउने काम भएको छ। ओके जस्तै एनोदर, आफ्टर फादर लन्च
ड्यास लन्च अब बल्ल कमा आउँछ साथीहरू त्यस पछाडि ही कॉल्ड मी ओके सो यसमा दियो आई थिंक ओके प्रिपेयर ना लुक एट हियर कैन यू टेल मी आफ्टर फादर डैश लॉन्च ही कॉल्ड मी फादरले लन्च प्रिपेयर गरिसके पछाडि मात्र उसलाई कल गरेको हो कि होइन यहाँ दुइटै काम भएको छ हेर्नुहोस् है हि कल्ड मी ऊद्वारा मलाई बोलाउने काम भएको छ एउटा Yes, ma'am. उसले मलाई बोलायो ही कल्ड मी ऊ उसले मलाई बोलायो एउटा काम अर्को के काम भएको छ फादरले लन्च प्रिपेयर गर्नुभयो फादरले लन्च प्रिपेयर गर्नुभयो एउटा काम अर्को उसले मलाई बोलायो होइन अब सिक्वेन्स मिलाउने यसलाई भन्छ सिक्वेन्स होइन आफ्टर भनेपछि के गरेपछि फादरले बोलाउनु भएको रहेछ त आफ्टर फादर फर्स्ट एक्सनलाई चाहिँ हामीले के गर्नुपर्छ जहिले पनि पास्ट पर्फेक्ट Perfect. पकाउने काम पहिला भयो अनि बल्ल बोलाउने काम भएको छ आर यु गेटिङ इट जस्तो अघिसम्म हामीले गरेको सेन्टेन्सहरूमा यो फर्स्ट एक्सप्रेसनमा भर्ब टू लगाएको थियो सेकेन्ड एक्सप्रेसनमा चाहिँ हेड प्लस भर्ब टू लगाएको थियौँ अहिले चाहिँ ठ्याक्कै रिभर्स क्वेस्चन हो यो यसमा के छ फर्स्ट एक्सप्रेसन भनेको आफ्टर फादर ह्याड प्रिपेयर्ड लन्च नाउ लुक एट हियर आफ्टर फादर ह्याड प्रिपेयर्ड लन्च फादरले लन्च प्रिपेयर गरिसके पछाडि हि कल्ड मी भनेपछि फादर ह्याड प्रिपेयर्ड लन्च दिस इज फर्स्ट एक्सन अनि बल्ल खाना पाकिसकेपछि अनि बल्ल बोलाउने काम भयो यो चाहिँ के भयो सेकेन्ड एक्सन ओके आफ्टरसँग के लाग्यो ह्याड प्लस भर्ब थ्री अर्कोसँग के लाग्यो भर्ब टू त्यही भएर फर्स्ट एक्सन र सेकेन्ड एक्सनको आइडेन्टिफिकेसन हुनुपर्छ हजुरहरू अझै क्लियर हुनु भएको छैन यसमा खाना पकाइसके पछाडि नै जनरली बोलाउने काम हुन्छ मान्छेलाई खाना खानालाई आफ्टर फादर प्रिपेयर्ड लन्च फादरले प्रिपेयर लन्च गरे पछाडि हि कल्ड मी उहाँले मलाई बोलाउनु भयो म्याम अघिको क्वेसन एउटा डाउट थियो म्याम ओके प्लिज कुन चाहिँ हो वी डट डट आवर एसएलसी इन 2010 वाला म्याम पास ए ओके लेट मी ब्रिङ यु देयर ओके Don't worry, I'm here to make you easy in terms of any sort of grammatical component. So let me share my screen. ओके All म्याम right, clear भयो ma'am भन्नुभएको छ समीरजीले थ्याङ्क यू समीरजी हजुरहरूलाई क्लियर बनाउन त म यहाँनिर मेहनत गरिरहेको छु ओके ल है एकछिन म यसलाई अलिक ठुलो बनाउँछु ल यो क्वेसन हो इज इट यस म्याम वान नम्बर ल म कोड वान लेखेरै नम्बर गरिदिन्छु म लेखेरै गरिदिन्छु डोन्ट वरी है यस्तो क्लियर एकदम क्लियर हुने हो हामी है लेट मी ओके स्टप सेयरिङ केही टेन्सन नै छैन हजुरहरू एकदम फिल फ्री टु आस्क एनी सर्ट अफ क्वेसन ओके मेरो कामै यही हो आई विल डेफिनेटली मेक यु कम्फर्टेबल विथ एनी सर्ट अफ इस्युज रिगार्डिङ एनी ग्रामेटिकल कम्पोनेन्ट्स डोन्ट वरी वी भन्यो ओके ड्यास आवर एसएलसी ओके इन 2010 पिएएस दिस इज यर क्वेसन ल अब हेर्नुहोस् अहिले अहिले रनिङ टाइम कति हो इङ्ग्लिस इयर 24 2024
2020 भनेको प्रेजेन्ट टाइम हो कि होइन? यस मैम, यस मैम, अब जाउँ इङ्ग्लिस समयमाथि। 2010 कति वर्ष अगाडि हो यो? 14 वर्ष, 14 चौध वर्ष वर्ष अगाडि, भनेको चौध वर्ष 14 इयर्स अगो। पास्टको कुरालाई हामीले केमा एक्सप्रेस गर्नुपर्छ? पास्टमा वर्ब टूमा केमा सिम्पल गर्नुपर्छ? वर्ब टूमा। सिम्पल पास्ट। ओके, सो इन प्लस पास्ट टाइम। यदि इनसम्म, इन भनेको प्रेपोजिसन हो, इनसँग पास्ट पास्ट टाइम आउँछ भने जेसुकै होस् पास्ट टाइम मात्रै आउँछ। एस्टरडे आइदियो ल, सपोज एस्टरडे, यहाँ यसमा एस्टरडे बनाइदिउ न। वी डस आवर एसएलसी एस्टरडे। एस्टरडे भनेको हिजो हो कि होइन? एस्टरडे स्ट्यान्ड फर पास्ट टाइम। ओके, पास्ट टाइम आयो पास्ट भने टाइम, मेम भेटो हुन्छ त्यसो भए यस, क्रिकेटमा पास्ट टाइम आउने बित्तिकै क्रिकेटमा भेटौँ। जस्ट अ मिनट है, जस्ट अ सेकेन्ड। ओके, सॉरी है, नाउ आई एम ब्याक। नाउ डू यू हैव एनी कन्फ्यूजन? नो मैम, ओके, व्हाट टाइम इज इट? लेट मी सी। ऑल राइट, इट्स ऑलरेडी 8:11। ओके, ठिक छ, केही छैन, आई एम अल्सो फ्री। अब यस पछाडि मेरो क्लास छैन आजलाई। अल राइट, ल हामीले पास्ट टेन्सको पोर्सनहरू लगभग लगभग कम्प्लिट गऱ्यौँ। भोलि हामी फ्युचर, हामी एकदमै स्लोली एन्ड ग्रेजुअली गइरहेछौँ है, ताकि यहाँनिर क्वेस्चनको नम्बर अफ धेरै क्वेस्चन सल्भ गराउने भन्दा पनि हाम्रो चाहिँ कन्सेप्ट बुझाउने हो, के कन्सेप्ट बुझाइदिएपछि चाहिँ आन्सर यत्तिकै गर्न सकिन्छ। अब के छ भन्दाखेरि प्रब्लम, हजुरहरूले मैले सिकाएको कन्सेप्टहरूलाई घरमा पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदम इन डेज टु कम टेन्स इज गोइङ टु बी अ पिस अफ केक माई डियर स्टुडेन्ट्स, होइन? अब यति मात्रै कुरा पढिदिए पनि, यति मात्रै क्वेस्चन मजाले क्वेस्चन घोक्ने भन्दा पनि कन्सेप्ट, कन्सेप्चुअल क्ल्यारिटी इज भेरी इम्पोर्टेन्ट। एकचोटि टेन्सको बारेमा 12 डाइमेन्सन कहाँ कहाँ प्रयोग हुन्छन् भनेर यसको चाहिँ इन्टायर एरिया, सिचुएसन्स, ओके, स्ट्रक्चर्स पढ्नुभयो भने केही नै छैन, जस्ट एलोकेट युर टाइम पर टेन्स। सो टेन्स मिन्स टाइम, टाइम मिन्स टाइम एडभर्ब हेर्ने, टक्क लाएर विचार गर्ने, क्रिएटिभ हुने, बिङ स्मार्ट हुने हजुर मजाले गर्न सक्नुहुन्छ। टेन्स इज भेरी इजी पिजी। सो दिस मच फर टुडे। होप यु हेभ अन्डरस्टुड द पोर्सन्स अफ पास्ट टेन्स माई डियर स्टुडेन्ट्स। ओके, सो लेट्स वी विल मिट टुमरो। टिल देन बाई बाई, गुड नाइट। ओके, दयाराम खत्रीजी, गुड नाइट, हजुरलाई पनि गुड नाइट, अनि मेरो सम्पूर्ण एलोङ विथ इन्टायर माई स्टुडेन्ट्सलाई, हामीलाई फेसबुकबाट हेरिरहनु हुने सम्पूर्ण ओके अडियन्सहरूलाई पनि गुड नाइट, गुड नाइट, बाई बाई, सी यु टुमरो एट द सेम टाइम। ओके मैम, वाइस है।